प्राप्त गरिन् व्रतको विधि श्रवण गरिन् र अदितिले त्यो व्रत प्रारम्भ गरिन् व्रतको प्रभाव फलस्वरूप अदितिको गर्भमा साक्षात् परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण प्रभु नै समग्र सबैको हित गर्ने चाहना गरेर आएर गर्भमा प्रवेश गर्नुभयो। भगवान भनेकै यही हो, सबै कुरा गर्न सक्नेलाई भगवान भनिन्छ। गर्भमा प्रवेश पनि गर्न सक्ने, जन्मिन पनि सक्ने, मरे जस्तो पनि गर्न सक्ने, आदि आदि सबै यो भगवानको लीला हो। वास्तविक भगवानमा न जन्म हुन्छ न मृत्यु हुन्छ, तर भगवानको लीलामा त्यो सबै कुरा हुन्छ। जस्तै एउटा नाटक हुन्छ, नाटकमा राजा बन्छन्, कोही चोर बन्छन्, कोही पुलिस बन्छन्, कोही व्यापारी बन्छन्, कोही नाटकको राजाले गर्ने खालको काम गर्छ, चोरले त्यस्तै काम गर्छ। तर नाटकको राजा पनि होइन, नाटकको चोर पनि होइन, नाटक सकिँदा त सबै कलाकार मात्र हुन्। त्यस्तै भगवानले जो विवाह गर्ने, जन्मिने, यसो गर्ने, त्यसो गर्ने, कहिले हाँस्ने, कहिले रुने जस्तो गर्नुहुन्छ। यो सबै केवल भगवानको लीला। वास्तविक भगवान र त्यो सबै कुराहरू हुँदैन। त भगवानले आएर गर्भमा प्रवेश गर्नुभयो, तत्पश्चात महिना पूर्ण भएपछि भगवान परमात्मा नै जन्म ग्रहण गरेर आउनुभयो, जसलाई भागवतमा वामन भगवानको अवतार भनिएको छ। बोले वामन भगवानको रूपमा आउनुभयो। वामन भगवान शुक्ल पक्षको चन्द्रमा पढे जस्तो गरेर वामन भगवान ठुलो हो र अब बलिको यज्ञ स्थलतिर लाग्नु भयो। सत्य भक्तजन राजदेवी मन्दिरलाई विभिन्न ढङ्गबाट व्यक्तिहरूले सहयोग गरिरहनु भएको छ। तपाईँहरूले पनि राजदेवी मन्दिरलाई योभन्दा अगाडि पनि कति सहयोग गर्नुभयो, अहिले पनि गरिरहनु भएको छ, भविष्यमा पनि गर्नुहुन्छ। त्यस्तै मेरो अगाडि एउटा लिस्ट आइपुगेको छ कि राजदेवी मन्दिरलाई कुनै एकजना व्यक्तिले पटक पटक सहयोग गरिरहनु भएको छ। समाजसेवी तथा धर्मप्रेमी दुर्गा प्रसाद बजगाई, जसले आफ्ना स्वर्गीय पिता गौरी शङ्कर उमानाथ बजगाई र पत्नी रीता बजगाईको स्मृतिमा यस राजदेवी मन्दिरको बृहत्तर विकास र अक्षयको समेतको लागि निम्नले के सहयोग गर्नुभएको छ भनेर लेखिएको छ। तफसिलमा पुराणको बखत, अहिले पुराण चलिरहेको बेलामा यो पुराणलाई सफल पार्नको लागि जसले 1,99,770 रुपियाँ दान दिनुभएको छ, करिब करिब अब थोरै पैसामा 2,00,000 पुर्याउनलाई, त्यो चाहिँ तिनै टेकाउँछु भनेर बाँकी राख्नु भयो उहाँले। त्यसको लागि ताली बजाएर स्वागत गरौँ। पुराणलाई 1,99,770 अब हेर्नु त्यो कति पढ्छ फेरि। त्यसपछि मन्दिर तथा हल निर्माण गर्दा, यो मन्दिर बनाउँदा र यो हल बनाउँदाखेरि उहाँले पहिला 1,11,500 रुपियाँ दान दिनुभएको थियो। 1,11,500 रुपियाँ दान दिनुभएको थियो त्यतिखेर, र हलमा प्रयोग गरेको 4 पङ्खा पनि उहाँले नै दान दिनुभएको। त्यस्तै राजदेवी माताको मन्दिर अगाडि जुन घन्टी छ, त्यो 11 किलोको घन्टी जहाँ नाम पनि लेखेको छ, त्यो घन्टी पनि उहाँले नै खम्बासहित घन्टी पनि हाम्रो दुर्गा प्रसाद बरगाई जो बरगाई परिवारले नै प्रदान गर्नुभएको। यसरी पटक पटक यो मन्दिरलाई उहाँले दान दिइरहनु भएको छ। पुराणमा पनि ठुलो रकम दान दिनुभएको छ, अझ थप्ने पनि भावना बनाउँदै हुनुहुन्छ। यस्ता सरिदै व्यक्तित्व बरगाई परिवारलाई एकपल्ट जोरदार तालीको साथमा भन्दा बलिले भने, त्रिलोकीको राजा म बलिसँग हजुरले त्यो सानो चरणले नापेर 3 पाउ जमिन लिएर के गर्नुहुन्छ, बरु तिनै लोक राज्य माग्नु न, माग्न ढिलो गरौँ ल, म दिन ढिलो गर्दिनँ। वामन भगवान्ले भन्नुभयो, बलि आजसम्म 1 पाउ छैन, फेरि पनि चलेकै छ, तिमीले 3 पाउ देऊ भने त्यहीँनिर पाइला फेरि गरेर म हरिको भजन गर्छु। होइन, मैले चित्त बुझाउन छोडेँ भने त जति नै भए पनि सम्पत्ति भन्ने कुरा भएर पो भन्ने दिन आउँदैन।
यो सम्पत्ति कति भइपुग्छ हजुर कति भइपुग्छ ह यति भए भने यति हुने बित्तिकै फेरि त्यति भए भन्छ मैले त्यति हुने बित्तिकै फेरि उति भए भन्छ मैले तर सम्पत्ति अब चाहिँ भए अब चाहिँ चाहिएन भन्ने कहिले आउँदैन म तपाईँलाई एउटा प्रश्न गर्छु अन्तरात्मालाई साँच्चै राखेर उत्तर दिनु ल जस्तो तपाईँ अहिले घरमा पुग्दा तपाईँको कमाएर ल्याउनु पर्ने को पनि उसले चाहिँ पान ट्रक चामल ल्याएको छ भने कराउनु हुन्छ यत्रो चामल के गर्नु सोध्नु पर्दैन यत्रो चामल ल्याउनुभन्दा अगाडि कहाँ राख्ने के चामलको गोदाम हो चिनेसा लागेर बिग्रिन्छ कता लान्छ लैजा भन्ने भन्छौँ दुईवटा ट्रक कपडा ल्याएको छ भने कराउँछ यत्रो कपडा के गर्नु ल्याएको सोध्नु पर्दैन के दोकानमा कपडाको राम्रो कता राख्छ मुसाले काट्छ लैजा कता लान्छ भनेर कराउँछ तर नट ढाँट्यो भने त कति ट्रक पैसा ल्यायो भने कराइन्छ कति ट्रक पैसा ल्याएँ यत्रो पैसा के गरेर ल्याएको पत्ता लान्छ लैजा लैजा होइन कति ट्रक ल्याउँदा भन्छ होइन करोड करोड ट्रक ल्याए पनि भनिँदैन यो सम्पत्ति कति भए पुग्छ भन्ने जीवनमा कसैलाई पनि आउँदैन न तपाईँलाई आउँछ बा गुरुजी त माथि बसेर पुराण भन्नुहुन्छ उहाँलाई आउँछ आउँदैन कसैलाई पनि आउँदैन मलाई पनि आउँदैन अर्कोलाई पनि आउँदैन लोकको भाँडो र बिर्को लाउने भनेको के भने सन्तोषम परमं सुखम सन्तोष गर्नु सन्तोषको अर्थ भने केही नगरी चुपचाप सुतेर बस्नु भन्ने होइन नि सन्तोषको अर्थ हो मेहनत गरिँदैछ परिश्रम गरिँदैछ पसिना बगाइँदैछ त्यसबाट जो उपार्जन पनि गरिँदैछ नि त्यसैमा आनन्द पनि मान्नु त्यसलाई भन्छ सन्तोष सन्तोषम परमं सुखम जति छ त्यसमा आनन्द मान्नु सुखको कारण हो सुख दुःख तपाईँले बाहिरको वस्तुले भन्दा पनि मनले हो हेर्नुहोस् जस्तो मानिलियो सुख खोज्नुपर्छ दुःख पनि खोजिदियो सुख पनि खोजिदिने हो तपाईँले त आफ्नै अवस्थामा रहेर तपाईँले सुख पनि खोज्न सक्नुहुन्छ दुःख पनि खोज्न सक्नुहुन्छ कसरी भने नि जस्तो मानिलियो हामीसँग 1000 रुपियाँ पैसा रहेछ एकछिनको लागि 1000 रुपियाँ पैसा रहेछ अब करोड हुनेतिर फर्क्यौँ लाख हुनेतिर फर्क्यौँ भने उसँग करोड रुपियाँ छ मसँग त जा अब 1000 उसँग 1 लाख रुपियाँ छ मसँग त जा अब 1000 मात्रै छ उसँग त 50 लाख रुपियाँ छ मसँग त जा अब 1000 रुपियाँ मात्रै छ भने अब त्यो 1000 रुपियाँ जा अब हो दुःख भयो तर आफूसँग 1000 रुपियाँ हुँदाखेरि जोसँग छैन नि त्यता फर्क्यो त उसँग 5 पैसा छैन र त भएको छ राम मसँग त 1000 रुपियाँ छ उसँग 500 मात्रै छ र त भएको छ मसँग त राम 1000 रुपियाँ ऊ डेरामा बसेर त जीवन गुजार गर्दैछ मेरो त झोपडी भए पनि घर छ सम्झिनु त्यहीँ कति खुसी भयो डेराको महलको बास भन्दा आफ्नै घर झोपडीको भए पनि बास कति आनन्द हो उसँग डेरामा बसेर जीवन गुजार गर्दैछ र त भएको छ मसँग त जे भए पनि मेरो घर छ उसलाई बिहान बेलुका खाने समस्या छ र त भएको छ कमसेकम मलाई त्यो बिहान बेलुका यसो मिठो आफ्नो ठाउँमा त मिठो मसिनो जस्तो छ मैले यसो हातमा जोड्न पाएको छु खोजौँ त त्यहीँनिर सन्तोष भइहाल्छ खुसी खोज्ने पनि हो त सन्तोषम परमं सुखम वामन भगवान्ले भन्नुभयो दिन्छौ तिन पर्थ्यो होइन भने चाहिएको छैन र यहाँनिर धेरै चर्चा परिचर्चाहरू छन् वामन र बलिको बिचमा धेरै चर्चा परिचर्चा छन् म त्यो चर्चा परिचर्चातिर समय नभएको हुनाले गर्दा त्यति लागिन म अगाडि बढ्दैछु त बलिले 3 पल्ट जमिन दानमा दिने विचार गरे शुक्राचार्यले रोक्न खोजेका छन् शुक्राचार्यलाई पछि बलिले शुक्राचार्यको वचन मानेका छैनन् सम्पत्तिको 5 भागमा विभाजन गरेर खर्च गर्ने कुरा शुक्राचार्यले गरेका छन् महत्त्वपूर्ण छ त्यो प्रश्न जस्तो कमाएको सम्पत्तिलाई 5 भाग लगाएर खर्च गर्नु पऱ्यो कसरी भने धर्माय यस शेर्खाय कामाय सोजनाय बडा महत्त्वपूर्ण छ हेर्नुहोस् है जस्तो मानिलियो 5 भाग लगाएर खर्च गर्दा 100 रुपियाँ कमाइयो एकछिनको लागि है 100 रुपियाँ छ हामीसँग भने त्यो 100 रुपियाँलाई 5 भाग लगाउने 1000 रुपियाँ छ 1000 रुपियाँलाई 5 भाग लगाउने लाख छ लाखलाई 5 भाग लगाउने 1000 रुपियाँ छ 5 भाग लगाउँदा कति कति पर्यो 200 होइन त पहिलो 200 रुपियाँ के गर्ने भन्दा धर्म आयो धर्मको निम्ति खर्च गर्ने पशु पनि आयो धर्म नगरिकन जान्छ हामी पनि मान्छे पनि आयौँ धर्म नगरिकन गयौँ भने पशु आउनु र मान्छे आउनु जानुमा फरक है के भएर यहाँ धर्म गऱ्यो भने परलोकको बाटो खुल्छ त्यसैले पहिलो 200 रुपियाँ धर्म गर्ने जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ जय होस् मङ्गल होस् कल्याण होस् रत्नबहादुर खेमा बस्नेत इटरी 1100 रुपियाँ सहयोग प्राप्त भएको छ हामीले सम्मान दिँदैछौँ ताली बजाएर स्वागत गरिदिनु हुनेछ जय जय होस् कमल उर्मिला राई इटरी 2
11 सय 55 ईश्वरी प्रसाद राधिका बदगाई इटरी 1 11 सय प्राप्त भएको छ हामी सम्मान दिदैछौ ताली बजाएर स्वागत गर्दै हुनुहुन्छ जय जय होस मंगल होस कल्याण होस कमला देउदा इटरी 2 11 सय प्राप्त भएको छ कमला देउदा जी हामी सम्मान दिदैछौ ताली बजाएर स्वागत जय जय होस मंगल होस कल्याण होस गिन्दा आले मगर इटरी 2 11 सय 5 रुपैयाँ प्राप्त भएको छ हामी सम्मान दिदैछौ ताली बजाएर स्वागत गर्दै हुनुहुन्छ जय जय होस श्री शान्ति भुजेले इटरी 2 1225 रुपैयाँ सहयोग प्राप्त भएको छ शान्ति भुजेलज्यू हामी सम्मान दिँदैछौँ ताली बजाएर स्वागत गर्दै श्री तारा भुजेलज्यू इटरी 2 1105 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गर्दै हुनुहुनेछ जय होस् मंगल होस् कल्याण होस् त्यस्तै राजु थापाज्यू इटरी 2 1155 रुपैयाँ सहयोग प्राप्त भएको छ राजु थापाज्यू हामी सम्मान दिँदैछौँ ताली बजाएर स्वागत गर्दै हुनुहुनेछ जय जय होस् मंगल होस् इटरी 2 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ मञ्चमा आइदिनु हुनेछ जङ्गबहादुर दुर्गा मगर इटरी 2 11111 रुपैयाँ सहयोग प्राप्त भएको छ मञ्चमा आइदिनु हुनेछ त्यस्तै गरेर टङ्क दाहाल कल्पना दाहाल इटरी 2 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ ज जसको नाम लिएको छु उहाँ अथवा उहाँका परिवारजनका जो पनि सदस्य हुनुहुन्छ भने अगाडि आएर सम्मान लिनुहुनेछ जङ्गबहादुर मगर दुर्गा मगर इटरी 2 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले जोरदार तालीको साथमा स्वागत गर्दै हुनुहुनेछ जय होस मंगल होस कल्याण होस थापा लक्ष्मी थापा इटरी 2 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ जय जय होस मंगल होस कल्याण होस श्री कृष्ण प्रसाद निरौला इन्दिरा निरौला इटरी 2 5555 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले जोरदार तालीको साथमा स्वागत गरिदिनु हुनेछ जय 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 होस मंगल होस कल्याण होस श्री टङ्क दाहाल कल्पना दाहाल इटरी 2 5555 सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गर्छ केशर कटुवाल मन्जु कटुवाल इटरी 2 5015 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गर्नुहुनेछ जय जय होस् मंगल होस् कल्याण होस् श्री मानबहादुर राई विष्णु राई इटरी 2 5055 रुपैयाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले ताली बजाएर स्वागत गर्नुहुनेछ जय होस् मंगल होस् हाम्रो दानदाताको नाच हेरौँ अब एकपल्ट लु दानदाता अगाडि आएर जसले 11,000 भन्दा माथि दान दिनुहुन्छ उहाँहरूलाई दोसल्ला पनि उडाएर सम्मान दिन्छ कृष्णरी दिपाराज भण्डारीज्यूलाई हामी सम्मान दिँदैछौँ दोसल्ला पनि उडाउँदै यहाँले जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ जय होस् मंगल होस् कल्याण त्यस्तै गरेर म मञ्चमा आइदिन अनुरोध गर्छु चन्द्रकला खुलाल इटरी 2 मञ्चमा आइदिनु हुनेछ 5020 रुपियाँ सहयोग प्राप्त भएको छ रामकुमार विष्णुमाया लिम्बू इटरी 2 11,115 रुपियाँ सहयोग प्राप्त भएको छ रामकुमार विष्णुमाया लिम्बूज्यू मञ्चमा आइदिनु हुनेछ गणेश प्रसाद सरिता तिमसिना इटरी 2 5100 रुपियाँ सहयोग प्राप्त भएको छ मञ्चमा आइदिनु हुनेछ मिठु माया कार्की रमेश कार्की इटरी 2 मञ्चमा आइदिनु हुनेछ 11,111 रुपियाँ सहयोग प्राप्त भएको छ त्यस्तै संसवीर विष्णुमाया लिम्बू इटरी 2 मञ्चमा आइदिनु हुनेछ 5155 रुपियाँ सहयोग प्राप्त भएको छ मैले ज जसको नाम लिएको छु उहाँ अथवा उहाँका परिवारजनका जो पनि सदस्य हुनुहुन्छ भने मञ्चमा आएर सम्मानलाई ग्रहण गरिदिनु हुनेछ तेरो मेरो भन्दा भन्दै बिन्दीको जवानी तेरो मेरो भन्दा भन्दै बिन्दीको जवानी मुडिस्कन्न चिन्ता हुन्छ अब कहाँ
सूर्यवंशी रामको कथा सुनाउनु तत्पश्चात चन्द्रवंशी कृष्णको कथा सुखदेव स्वामीले केही सङ्केत गर्नुभयो परात्तर पर ब्रह्म परमात्मा भगवान श्रीमन् नारायण ब्रह्म नै श्रीकृष्ण गुरुले धराधाममा आउनु भएको हो भन्ने समयको सङ्केत गर्दै नवम स्कन्धको कथालाई जब पूर्ण गर्नुभएको थियो अब यहाँबाट दशम स्कन्धको कथा प्रारम्भ हुन्छ। हरे राधा पार्वतीलाई संक्षिप्त रूपबाट परात्मा परात्पर पर ब्रह्म परमात्मा श्रीकृष्णको चरित्र सुनाउँदै भन्नुभयो कि यदा यदेय धर्मस्य थयो वृद्धेस्व पापनम् तदा तु भगवानी स आत्मानं सृजते हरि। भगवान परमात्मा अधर्मको नाश गरेर धर्म मर्यादाको रक्षा गर्नको निम्ति युग युगमा अवतार लिनुहुन्छ, यो भनाइ हो। अधर्मको नाश गर्न भगवान आउनुहुन्छ, त्यो भन्दा पनि भगवान त भक्तहरूलाई आनन्द दिनको निम्ति धरतीमा आउनुहुन्छ। कंसलाई मार्न कृष्ण आइरहनु पर्दैन थियो, जसको भ्रुकुटी विलासबाट सारा संसारको सृष्टि पालन र संहार हुन्छ उनी प्रभु परमात्माले चाहिँ आइरहनु पर्थ्यो र म माथिबाट मर भन्दा मरिहाल्थ्यो नि, तर पनि आउनु हो आएर लीला गर्नुभयो, त्यो लीलालाई श्रवण गरेर अहिले हामी मुक्तिको मार्गतिर लागिरहेका छौँ। रावणलाई मार्न राम आइरहनु पर्थ्यो र मर भन्दा मरिहाल्थ्यो नि, तर आएर रामको रूपले जो चरित्र गरिदिनु हो आज त्यो चरित्र हामीले सुन्न पाइरहेका छौँ। त्यसैले भगवान हामी भक्तलाई आनन्द कथारूपी आनन्द दिनको निम्ति युग युग अवतार धारण गरेर आउनुहुन्छ। त्यस्तै अहिले द्वापर युगको समय चल्दैछ, द्वापर युगको समय चल्दैछ, भगवान आउँदाखेरि त सुखदेवले जब त्यसको के अरे नवम स्कन्धमा संक्षिप्त कृष्णको कथा भन्नुभएको थियो कि परात्पर परब्रह्मले श्रीकृष्णको रूपले आएर अनेक अनेक चरित्र गर्नुभयो भन्ने बित्तिकै राधा परीक्षित यहाँनिर जिज्ञासा गर्दै भन्नुभयो कि कथितो वंशवे सारो भगवता भगवान श्रीकृष्णको त हाम्रो वंशमा पत्र अनुपमा कृपा छ भने मेरा पितामह पाण्डवहरू महाभारत रूपी सागरमा डुब्न लागेको बेलामा उनै प्रभु परमात्माले सजिलैसँगले नौका बनाएर उनीहरूलाई पार लगाउनु भयो। त्यति मात्र होइन गुरु, म त अस्वस्थ आमाको अस्त्रद्वारा आमाको गर्भमा जल्न लागेको बेलामा कुनै प्रभु परमात्माले गर्वभित्र गरेर मेरो रक्षा गर्नुभयो। प्रभु कृष्णको त्यति योगदान छ हाम्रो वंशमाथि म माथि गुरु भएर अब मलाई श्रीकृष्णको कथा विस्तारपूर्वक सुनाउनुहोस्, किनकि मेरो मन कृष्ण कथा सुन्नको निम्ति लालाय भइरहेको छ। यसरी भन्ने देव राजा रुन लाग्यो। त्यतिखेर सुदेवले भन्नु, राजा चार दिन भयो भोकै छौ प्यासै छौ, केही खाएका छैनौ केही पिएका छैनौ, पहिला केही खाऊ केही पियो अनि म तिमीलाई कृष्ण कथा सुनाउँछु भन्दा राधा देवीका आँखाबाट आँसुको सागर रुँदै रुँदै भन्छन् गुरु भयो कि नै साथे दोष आ
आजको त्यो भोकले त्यो प्यासले मलाई सताएको छैन जुन भोक र जुन प्यासले सताए भनेर मैले समित ऋषिको गलामा मरेको सर्प लगाउने जस्तो अपराध गरेँ आज त मेरो मनमा एउटै कुराको भोक छ एउटै कुराको प्यास छ त्यो भोक हो त्यो प्यास हो हजुरको मुखार बिन्दबाट मैले कृष्णको कथा सुन्न पाउँदै गरेँ भगवान्ले वृन्दावनमा गर्दाखेरि जो वनमनमा लीला गर्नुभयो यमुनाको जलमा क्रीडा गर्नुभयो गोपिनीहरूसँग जो रास नृत्य रासमण्डलमा नाच्नुभयो गाई चराउँदै जन्ममा भगवान्ले कस्ता कस्ता सुमधुर लीला गर्नुभयो मलाई ती सबै कथाहरू स्मरण भएर अहिले हेर्नुहोस् गुरुवर अब म त्यो कथालाई फेरि सुन्न चाहन्छु गुरुवर यमुनामा भगवान्ले गर्नुभएको लीला 13,000-15,000 सहयोग प्राप्त भएको छ मनमा खड्का त्यो मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ त्यस्तै गरेर लेखनाथ शारदा नेपाल इटरी दुई मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ 5,050 रुपियाँ सहयोग प्राप्त भएको छ चन्द्रमणि दाहाल रमादेवी दाहाल इटरी दुई मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ 5,056 रुपियाँ सहयोग प्राप्त भएको छ जसको नाम लिँदैछु उहाँहरू मञ्चमा आएर सम्मान लिनुहुनेछ दुर्गामाया गुरुङ इटरी दुई 11,555 रुपियाँ सहयोग प्राप्त भएको छ दुर्गामाया गुरुङ इटरी दुई मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ त्यस्तै गुणराज दाहाल दुर्गा दाहाल इटरी दुई 5,500 रुपियाँ सहयोग प्राप्त भएको छ मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ के नाम प्राप्त भएको छ मनमाया खड्काज्यूलाई हामी दोसल्ला सहित सम्मान दिँदैछ यहाँ जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ जय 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 होस् मङ्गल होस् त्यस्तै जसले लेखनाथ नेपाल शारदा नेपाल इटरी दुई 5,055 रुपियाँ सहयोग प्राप्त भएको छ लेखनाथ नेपाल शारदा नेपाल जो हामी सम्मान दिँदैछ यहाँ तालीको द्वारा स्वागत गर्नुहुनेछ जय होस् मङ्गल होस् नाच्ने ठाउँमा दादै गरौँ त के नाम राजदेवी मन्दिरमा दान दिने भक्तहरु राजदेवी मन्दिरमा दान दिने भक्तहरु को कथा सुनि बसिरहने भक्तहरु भगवतको कथा सुनि बसिरहने भक्तहरु अगाडि आई र नाचि दिनु है दुर्गा दाहाल इटरी दुई 5,500 रुपियाँ सहयोग प्राप्त भएको छ गुणराज दुर्गा दाहालजीलाई हामी सम्मान दिँदैछौँ यहाँले तालीमा दाएर स्वागत गरिदिनुहुनेछ जय होस् मङ्गल होस् कल्याण होस् जय जय दुर्गामाया गुरुङदेव धरान 10 निवास हुनुहुन्छ दुर्गामाया गुरुङज्यू उहाँले 11,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ दुर्गामाया गुरुङज्यूलाई दोसल्ला सहित सम्मान दिँदैछु यहाँले जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ जसले 500 भन्दा माथि 1,100 भन्दा तल तानिदिनु भएको छ उहाँहरूको नाम यहाँबाट वाचन गरेर सुनाइन्छ यहाँ 5 जसको नाम लिएको छौँ उहाँहरूले आएर सम्मानलाई ग्रहण गराउनेछ अब हामी चाँडै नै भगवान् श्री कृष्णको जन्म गराउने कथातिर लाग्दैछौँ राणा घिमिरे इन्टर दुई 1,105 रुपियाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले तालीको द्वारा स्वागत गरिदिनुहुनेछ अनि दान दिने दाता त्यतापट्टि गएर उभिएर गरौँ है दाताको नाम पनि हेर्नुपर्छ सिंहबहादुर कार्की इन्टर दुई 1,105 रुपियाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले तालीको द्वारा स्वागत गरिदिनुहुनेछ नेत्र प्रसाद बबिता फतेवडा 1,105 रुपियाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ यहाँले तालीको द्वारा स्वागत गरिदिनुहुनेछ 1,100 रुपियाँ सहयोग प्राप्त भएको छ हामी सम्मान दिँदैछौँ तालीको द्वारा स्वागत गरिदिनुहुनेछ
कृष्ण प्रसाद नानमा दाल इटर दुई एघार सय एक्काइस रुपियाँ सहयोग प्राप्त गरेर सम्मान दिँदैछ। ताली लगाएर स्वागत गरिदिनुहुनेछ। जय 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 एकराज उर्मिला भट्टराई इटरी दुई एघार सय पचपन्न रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछ। ताली लगाएर स्वागत गरिदिनुहुनेछ। कल्याण होस् सफल होस् जय होस्। लेखनाथ कार्की इटरी दुई एघार सय रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। ताली लगाएर स्वागत गरिदिनुहुनेछ। मङ्गल होस् कल्याण होस् जय जय होस्। युवराज दाहाल इटरी दुई एघार सय एघार रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। ताली लगाएर स्वागत गरिदिनुहुनेछ। जय होस् मङ्गल होस् कल्याण होस्। सरोज दाहाल इटरी दुई एघार सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। सम्मान दिँदैछौँ। ताली लगाएर स्वागत गरिदिनुहुनेछ। जय होस् मङ्गल होस् कल्याण होस्। लालबहादुर कार्की इटरी दुई एघार सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। ताली लगाएर स्वागत गरिदिनुहुन्छ। मुक्ति नारायण अदम्बरी भजन मण्डली इटरी दुई एक्काइस सय रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले ताली लगाएर स्वागत गरिदिनुहुनेछ। सीता धमला इटरी दुई एघार सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ सीता धमलालाई। यहाँले ताली लगाएर स्वागत। सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। योगेन्द्र कुमार पोखरेल रेणुका पोखरेल पोखरेल परिवारलाई हामी मञ्चमा योगेन्द्र कुमार पोखरेल रेणुका पोखरेल सत्र हजार एक सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले जोरदार तालीको साथ। त्यस्तै गरेर लक्ष्मी प्रसाद भगवता अधिकारी इटरी दुई पाँच हजार पच्चिस रुपियाँ सहयोग प्राप्त भएको छ। लक्ष्मी प्रसाद भगवता अधिकारी जो मञ्चमा आइदिनु हुनेछ। ल पोखरेल दाईहरू ध्यान दिँदैछौँ। ताली बजाएर स्वागत गर्नुहुन्छ। ल हाम्रो दान दिने दाताहरू अब म दुईजना साथी पठाउँदैछु। तत्पश्चात उहाँहरूको नाच हेरिनेछ। हाम्रो दानदाताहरू अब नाच हेर्नु त गयोस्। तर स्वागत गर्दै हुनेछ। जय होस् मङ्गल होस्। कृष्ण बहादुर कुसुवार इटरी आठ नमिता अधिकारी पौडेल इटरी दुई शिवप्रसाद हेमकुमारी घिमिरे इटरी एक मुकुन्द घिमिरे इटरी दुई कृष्ण फ्रियाल रिजाल इटरी दुई शकुन्तला कार्की इटरी दुई केदार सुवेदी इटरी समिता घिमिरे इटरी दुई पाँच हजार पाँच सय पचपन्न रुपियाँ सहयोग प्राप्त भएको छ। जीवन समिता घिमिरेको मञ्चमा आएर सम्मान ग्रहण गर्नुहुनेछ। कृपया शकुन्तला कार्की इटरी दुई एघार सय पन्ध्र रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। लक्ष्मी राईज्यू इटरी दुई एघार सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले ताली बजाएर स्वागत गर्नुहुन्छ। मुकुन्द घिमिरे इटरी दुई एघार सय पन्ध्र रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले ताली बजाएर स्वागत गर्दिनुहुनेछ। यहाँले ताली बजाएर स्वागत गर्नुहुन्छ। अरू के नाम गाउनु भएको छ? कृष्ण फुयाल रिजाल इटरी दुई एघार सय पाँच रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ भजन मण्डलीका सम्पूर्ण सदस्यहरूलाई। जीवन घिमिरे सविता घिमिरे इटरी दुई पाँच हजार पाँच सय पचपन्न रुपियाँ सहयोग प्राप्त भएको छ। हामी जीवन सविता घिमिरेज्यूलाई यो सम्मान दिँदैछौँ। यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। त्यस्तै गरेर लालबहादुर खड्काज्यू इटरी दुई पन्ध्र सय पच्चिस रुपियाँ सहयोग प्राप्त भएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले ताली बजाएर स्वागत गरिदिनुहुनेछ। हाम्रो दानदाताको नाच हेरिहाल्नु पाँच सय पचपन्न रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। हामी सम्मान दिँदैछौँ। यहाँले जोरदार तालको साथमा स्वागत गर्नुहुनेछ। जय होस् मङ्गल होस् कल्याण होस्। श्री गोपाल थापा रमा थापा ललितपुर २९ जय होस्।